हेलो एभ्री नमस्ते ट्याक्स अफ नेपालको अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ आय वर्ष दुई हजार उनासी असी समाप्त भएसँगै तिन महिनाभित्रमा हामीले कर विवरण अर्थात् ट्याक्स रिटर्न फाइलिङ गर्नुपर्ने हुन्छ डे वान डे टू डे थ्री डे फोर गरेर चार प्रकारको ट्याक्स फाइलिङ गर्नुपर्ने हुन्छ हो के तपाईँ अब कुन चाहिँ विवरण भर्ने भन्ने बारेमा अन्य हुनुहुन्छ हुनुहुन्छ भनेदेखि आउनुहोस् आजको भिडियोमा यो दुविधालाई क्लियर गरौँ यो भिडियोमा हामी के के कुरा कभर गर्छौँ त त्यसबाट यो भिडियोलाई सुरु गरौँ है त एकमा छ ट्याक्स रिटर्न क कसले सब्मिट गर्नुपर्ने हो दुईमा छ म्याथप भनेको के हो कस्तो अवस्थामा म्याथप गर्न मिल्छ कस्तो अवस्थामा मिल्दैन तिनमा छ डी जेरो वान अर्थात् डे वान डे टू डे थ्री र डे फोर क कसले भर्ने हो त र चौथोमा छ कस कसले चाहिँ ट्याक्स रिटर्न फाइलिङ गर्नै पर्दैन त सुरु गरौँ आजको भिडियो एकमा छ आय विवरण पेश गर्नुपर्ने व्यक्ति दफा सन्तानब्बेमा आय विवरण बुझाउनु नपर्ने भनी तोकिएको बाहेक अन्य सबै व्यक्तिले ऐन बमोजिम कुनै आय वर्षमा रोजगारी व्यवसाय र लगानीबाट कुनै आय गरेको भएमा आय विवरण बुझाउनु पर्दछ भन्नाले यो दफा सन्तानब्बेमा जति पनि आय विवरण बुझाउनु नपर्ने व्यक्तिहरू छन् उहाँहरू बाहेक सबै व्यक्तिहरू जसले चाहिँ आय वर्षमा रोजगारी व्यवसाय र लगानीबाट आय आर्जन गर्नुहुन्छ भनेदेखि उहाँले आय विवरण पेस गर्नु पर्यो यो कसले विवरण बुझाउनु नपर्ने भन्नेमाथि हामी छलफल गरिहाल्छौँ नि त्यसपछि छ दुईमा आय विवरण दाखिला गर्ने म्याथ थप प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको तिन महिनाभित्रमा सो आय वर्षको आय विवरण बुझाउनु पर्ने हुन्छ तिन महिना भन्नाले हाम्रो आय वर्ष कहिले सकिन्छ त असार मसान्तमा सकिन्छ असार मसान्तको भएको तिन महिनाभित्र भनेको साउन भदो असोज असोज आश। मसान्तभित्रमा आय विवरण बुझाइसक्नुपर्छ यदि हामीले त्यो तिन महिनाभित्रमा विवरण बुझाउन नसकेमा अब कसैको अडिट कम्प्लिट नभएर होस् या कसैको ट्याक्स कलेक्सन नभएर होस् त्यो भएर अब ट्याक्स विवरण बुझाउन नसकेमा अर्को तिन महिनाको लागि म्याथप गर्न सकिनेछ भन्नाले असोज मसान्तबाट कात्तिक मङ्सिर पुस तिन महिनाको लागि चाहिँ पुस मसान्तसम्ममा चाहिँ हामीले म्याथप गर्न सक्नेछ सो म्याथ चाहिँ एकैपटक वा पटक पटक गरी बढीमा तिन महिनासम्म म्याथप गर्न सक्नेछ तिन महिना भनेको फुस मशान्तसम्ममा म्याथ थप गर्न सक्नेछ अब कस्तो अवस्थामा चाहिँ म्याथ थप हुँदैन त हेरौँ है त जस्तो असोज मसान्त भित्रमा म्याथ थप नगरेमा तिन महिनाभित्रमा आइविवरण बुझाउनु पर्नेछ भनेदेखि असोज मसान्त भित्र माने कि म्याथथ गर्नु पऱ्यो त्यस्तो अवस्थामा चाहिँ बल्ल म्याथथ गर्न मिल्छ नत्र भनेदेखि असोज मसान्तमा सकिएन कार्तिक गते गएर म्याथ थप गर्छु भन्यो भनेदेखि म्याथ थप हुँदैन त्यसै गरी डे वान र डे टू भर्ने कर विवरण भर्ने किनभनेदेखि उहाँहरूलाई पर्याप्त तिन महिना उहाँहरूलाई तिन महिना नै पर्याप्त समय हुन्छ त्यसैले उहाँहरूकोमा नै म्याथप मैं हुँदैन अब म्याथप त गरियो अब आय विवरण बुझाउँदाखेरि चाहिँ भेरिफाई गरेपछि पनि हाम्रो केही गल्तीहरू भेटिन सक्छन् र त्यस्तो बेलामा चाहिँ अब हामीले आय विवरण पनि संशोधन गर्न सकिने व्यवस्था छ भन्नाले आय विवरण संशोधनको लागि चाहिँ विवरण ताकिला गरेको मितिले तिस दिनभित्रमा चाहिँ संशोधन गर्नुपर्ने हुन्छ र संशोधन गर्नुपर्नेको कारणसहित उल्लेख गरी उक्त आय विवरण चाहिँ हामी आफैले संशोधन गर्न सक्ने व्यवस्था छ तर त्यो संशोधित विवरण चाहिँ रुजु गर्न अर्थात् भेरिफाई गर्नको लागि भने चाहिँ कर कार्यालय नै जानुपर्ने हुन्छ तिनमा छ डे वान डे दे टू डे थ्री र डे फोर कसले भन्ने त जस्तै डे वानमा डिजेरो वान प्राकृतिक व्यक्तिले भन्ने प्राकृतिक व्यक्ति भन्नाले सिङ्गल कपल र प्रोपाइटरसिप फर्म जति पनि छ उहाँहरूलाई प्राकृतिक व्यक्ति भनिन्छ प्राकृतिक व्यक्तिले भर्ने र पूर्व अनुमानित कर लाग्ने प्राकृतिक व्यक्ति भर्ने अब पूर्व अनुमानित कर कसले लाग्छ ला त भन्दाखेरि जसको एनुअल टर्न ओभर अर्थात् वार्षिक कारोबार चाहिँ तिस लाखसम्म भएमा र एनुअल ट्याक्सेबल इन्कम कर योग्य आए चाहिँ तिन लाखसम्म भएमा त्यस्तो व्यक्तिले चाहिँ डे वान भर्ने त्यसै गरी डे टूको लागि डे टूमा पनि प्राकृतिक व्यक्तिले नै भर्ने हो यो भनेको चाहिँ ट्रान्जेक्सन बेस ट्याक्स तिर्नेहरूको लागि जस्तो त्यो भनेको जसको चाहिँ एनुअल टर्न ओभर अर्थात् वार्षिक कारोबार तिस लाखभन्दा माथि र एक करोडसम्म भएमा र ट्याक्सेबल इन्कम करियोग आए चाहिँ दस लाखसम्म भएमा चाहिँ डे टू भर्ने पर्ने हुन्छ त्यस्तो इन्कम चाहिँ फेरि कुनै पनि प्रोफेसनल जस्तो डक्टर इन्जिनियर चार्टर अकाउन्टेन्ट लिगल प्रोफेसनल स्पोर्ट्स पर्सन त्यस्तो कुनै पनि प्रोफेसनलबाट चाहिँ इन्कम नभएको हुनुपर्छ अब डे थ्रीमा आऊँ डे थ्रीमा चाहिँ कस्तो प्राकृतिक व्यक्ति र निकाय दुवैले भर्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ डे वान डे टू र डे फोरमा नपरेका सबै प्राकृतिक व्यक्तिले चाहिँ डे थ्री भन्ने हो र सबै निकाय सबै निकाय भनेको पार्टनरसिप कम्पनी एनपिओ एनजिओ सबै नै पऱ्यो है त त्यस्ता व्यक्तिहरूले चाहिँ कुन विवरण भन्ने डे थ्री विवरण बारन भन्ने र लास्टमा छ डेफो डेफो चाहिँ कसले भने त डेफो भनेको प्राकृतिक व्यक्तिले दे नै भन्ने हो डेफो कसले भने त व्यवसाय बाहेक चालिस लाखभन्दा माथि आयो हुनेले जस्तो इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट मात्रै हुनसक्छ इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टबाट चालिस लाखभन्दा माथि आयो छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ चार लाख डेफो भन्नुपर्ने हुन्छ अब आऊ आय विवरण दाखिला गर्नु नपर्ने व्यक्ति कसले चाहिँ ट्याक्स रिटर्न फाइल नै गर्नु पर्दैन त भन्दा फर्स्टमा छ सो आय वर्षमा कर तिर्नु नपर्ने व्यक्ति करेक्ट तिर्नुपर्ने छैन भनेदेखि आइबर पनि भर्नु परेन परे तर हाम्रो लस छ अथवा एडभान्स ट्याक्स क्लेम गर्नुपर्ने छ भनेदेखि त्यस्तो बेलामा त भर्नै पर्यो है फेरि त्यसै गरी अन्तिम रूपमा कर्कटी हुने भुक्तानी मात्र प्राप्त गर्ने व्यक्ति जसको चाहिँ फाइनल ओथोलिटी ट्याक्सको मात्रै भुक्तानी हुन्छ भनेदेखि त्यस्तो व्यक्तिले पनि आय विवरण भर्नु परेन त्यसै गरी आकस्मिक लाभ बापतको आय मात्र भएको व्यक्ति यो आकस्मिक लाभ उन्फल गेन पनि अन्तिम रूपमै कर्कटी हुन्छ त्यसैले यसको पनि आय विवरण भर्नु पर्दैन त्यसै गरी पूर्व अनुमानित कर दाखिला गर्न भाडाका सवारी साधनको धनी प्राकृतिक व्यक्ति भेहिकल ओनर जसले चाहिँ प्रेजेन्टिभ ट्याक्स तिर्नुहुन्छ भनेदेखि उसले पनि आय विवरण भइराख्नु परेन त्यसै गरी नेपालको स्रोतको रोजगारी आय मात्र भएको एकपटकमा एउटा मात्र रोग रोजगारदाता भएको व्यक्ति र औषधि उपचार खर्च बापतको कर मिलान गरिएको र अवकाश योगदान मात्र घटाउन दावी गरेको तथा दफा बाह्र भन्दा चन्दा खर्च घटाउन दावी नगरेको व्यक्तिले पनि कर विवरण दाखिला गरिराख्नु पर्दैन त्यसै गरी त्यस्तो आय वर्षमा जसको चाहिँ पन्चानब्बे ख को उपदफा छ छ ग र छ ग भनेको चाहिँ अब यसमा एडभान्स ट्याक्स असुल गर्नु भन्ने छ र त्यसको उल्लेख्य बमोजिम मात्र आयो हुने बासिन्दा प्राकृतिक व्यक्तिले पनि कर विवरण गर्नुपर्ने छ अब यसमा चाहिँ के छ भनेदेखि जस्तो अब हामीले सोसियल मिडिया सोसियल मिडियाबाट कुनै थ्रु पैसा कमाउँछौँ भनेदेखि त्यो बेला डाइरेक्टली हामीलाई ब्याङ्कले नै काटेको एडभान्स ट्याक्स असुल गरेको हुन्छ काटेको हुन्छ हो त्यस्तो मात्रै इन्कम छ भने पनि कर ट्याक्स फाइलिङ गरिराख्नु परेन त्यसै गरी आय विवरण पेस गर्न नचाहने गैर व्यावसायिक करयोग्य सम्पत्ति निसर्गको आय मात्र भएको प्राकृतिक व्यक्तिले पनि ट्याक्स विवरण दाखिला गरेर राख्नु परेन गैर व्यावसायिक कार्ययोग्य भन्नाले चाहिँ जति पनि यो बिजनेससँग सम्बन्धित एसेट्स बाहेक अरू जस्तो घर जग्गा हुनसक्यो सेयर सम्बन्धी हुन सक्यो त्यस्तो चाहिँ आफूले आय विवरण पेस गर्न चाहेन भनेदेखि पनि गर्न पर्दैन तर तर के छ भन्दाखेरि लास्टमा के छ प्राकृतिक व्यक्तिको कुनै आय वर्षमा रु चालिस लाखभन्दा बढी आय भएमा ऐनको दफा छयानब्बे बमोजिम आय विवरण पेस गर्नुपर्नेछ जति पनि आय विवरण पेस गर्नुपर्नेछ त्यो भनेको चाहिँ दफा छयानब्बेले भन्छ यदि कुनै प्राकृतिक व्यक्तिले चाहिँ कुनै आय वर्षमा चालिस लाखभन्दा बढी आय भएमा अब जुनसुकै बाटो छ रोजगारीबाट होस् या बिजनेसबाट होस् र इन्भेस्टमेन्टबाट होस् लगानीबाट होस् जुनसुकैबाट पनि यदि कुनै आय वर्षमा चालिस लाखभन्दा बढी आय हुने बित्तिकै ट्याक्स फाइलिङ पर्छ है त यो त भयो ट्याक्स फाइलिङ कर विवरण कसले बुझाउने कसले नबुझाउने कुन विवरण भर्ने भन्ने बारेमा त्यसै गरी देवान भर्नेले कति कति ट्याक्स दिनुपर्छ डे टू डे थ्री डे फोर भन्नेले कति कति ट्याक्स दिनुपर्छ भन्ने बारेमा चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ टिल देन किप सपोर्टिङ अस अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है